नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। यस वर्षको बाढी पहिरोले धेरै नागरिकको ज्यान गयो। मनसुन र कार्तिकमा आएको बेमौसमी झरीबाट 200 भन्दा बढीले ज्यान गुमाए। अरबौं रुपैयाँको क्षति भयो। कृषकको बाली नाली ध्वस्त भयो। घटनास्थलमा प्रधानमन्त्री, सभामुख, माओवादी तथा नेताहरू झुल्किए। फोटो खिचाए, सहयोगको आश्वासन पनि दिए। तर दुर्भाग्यका साथ भन्नुपर्छ, अझै अधिकांश पीडितले कुनै प्रकारको सहयोग पाएका छैनन्। विध्वंसकारी बाढीले तहस नहस सिन्धुपाल्चोकको हेलम्बु मेलम्ची क्षेत्रका बाढी पहिरो पीडितहरू हुन् वा कञ्चनपुरको कृतियाग वर्गका नागरिक नै किन नहुन्, उनीहरूले राज्यको सहयोगबाट अझै वञ्चित छन्। उता प्रधानमन्त्री शेरबहादुर देउवा आफै हेलिकप्टर चढेर निरीक्षण गरी सहयोग गर्ने बाचा पाएका बर्दिया राजपुरका किसानले पनि अझै केही पाएका छैनन्। सरकार जनताका लागि हो भनिन्छ, तर जनताको समस्यामा सरकार सदैव उदासीन हुने गरेका छन्। बाढी र पहिरोबाट आहत जनतालाई पुनर्स्थापनामा किन नगर्ने? यता पिरामिड शैलीमा सञ्जाल बनाएर गरिने नेटवर्किङ व्यवसायलाई वैध बनाउँदै सरकार इजाजत पत्र दिन थालेको छ। सोझा सिधा सर्वसाधारण नेपाली ठगिएको विगतको तितो यथार्थबीच सरकारले यो धन्दालाई वैधता दिएको हो। वस्तु तथा सेवा प्रत्यक्ष बिक्री ऐन तथा नियमावलीका आधारमा इजाजत बाँड्न थालिएको हो। नेटवर्किङ व्यवसायबाट विगतमा धेरै ठगिएका छन्, तर उनीहरूलाई कुनै प्रकारको क्षतिपूर्ति र भरण गर्न र गराउन सकिएको छैन। यो अवस्थामा एकाएक सरकारले इजाजत दिनु आश्चर्यको विषय बनेको छ। राजनीतिक अन्यल र स्थिरता अनि सबै दल आफ्नो आन्तरिक चुनावमा उमिरहेको बेला सरकारले हठात यस्तो धन्दामा छुट दिएको हो। यस्तो अलोकप्रिय निर्णयमा पुग्न सरकारलाई कुन अदृश्य शक्ति वा तत्त्वले प्रेरित गर्छ बुझ्न नसकिने विषय बनेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपाली कांग्रेसको 14औं महाधिवेशन शुक्रबारदेखि सुरु। आधा दर्जन बढी पार्टी सभापतिको आकांक्षी। संस्थापन र इतर दुवै पक्षमा पदाधिकारीको भागबण्डा मिलाउन सकस। महाधिवेशनमा सकेसम्म सर्वसम्मत नेतृत्व चयनमा प्रधानमन्त्री तथा सभापति देउवाको जोड। महामन्त्री पदका प्रत्याशी गगन थापाद्वारा अवधारणा पत्र सार्वजनिक। निर्वाचनमा मत हाल्न पाएर मात्रै हुँदैन, प्रत्येक मतको भ्याल्यु भयो भने मात्रै त्यो डेमोक्रेसी हुन्छ। संसद अवरोधलाई निरन्तरता दिने तयारी रहेको एमाले उपमहासचिव ग्यावालीको भनाई। गठबन्धन सरकारले न्यायालयलाई ठप्प पारेको गम्भीर आरोप। उनीहरूलाई पुरै निष्प्रभावी बनाउने र असफल बनाउने प्रपञ्चहरू रहे। कोरोनाको नयाँ भेरिएन्टको जोखिम बढ्यो। साथै प्रदेशमा निर्माणाधीन होल्डिङ सेन्टरको काम अझै पूरा हुन सकेन। विगतमा झैं विद्यालय र क्याम्पसको हाता नै क्वारेन्टिन स्थल बनाउनु पर्ने सम्भावना। र नयाँ पुस्ताका युवालाई धूम्रपान गर्न कडिकडाउ गर्ने न्युजिल्यान्डको नीति। सन् 2008 पछि जन्मेकालाई चुरोट र सुर्तीजन्य वस्तु बेच्न नपाउने गरी निर्माण गरिएको कानुन लागू गरिने। हामी निरन्तर न्यूजमा छौं। नेपाली कांग्रेसको 14औं महाधिवेशनको उद्घाटनको तयारी पूरा भएको छ। शुक्रबारबाट सुरु हुने महाधिवेशनको उद्घाटनको मञ्च निर्माण लगायतका पूर्वाधारका काम सम्पन्न भइसकेका छन्। आज सजावटका केही काम मात्र बाँकी रहेको छ। कांग्रेसको महाधिवेशनको उद्घाटन सत्र काठमाडौँको प्रदर्शनी मार्गस्थित भृकुटी मण्डपमा हुँदैछ। मञ्चमा स्वदेशी तथा विदेशी पाहुना, सरकारका साथै पार्टीका नेताहरूलाई व्यवस्थापन गर्नका लागि छुट्टै तयारी गरिएको छ। भृकुटी मण्डप परिसर वरपर कांग्रेस पार्टीको झण्डा राखिएको छ। महाधिवेशनमा सहभागी हुन विभिन्न जिल्लाबाट नेता तथा कार्यकर्ताहरू आउने क्रम जारी छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनको निर्वाचन आचार संहिता विपरीत उम्मेद्वारहरूले प्रचार प्रसार गरेको पाइएको छ। 24 मङ्सिरदेखि सुरु हुने कांग्रेसको महाधिवेशनका उम्मेद्वारहरूले आचार संहिता विपरीत प्रचार प्रसार गरेका हुन्। विभिन्न पदका उम्मेद्वारहरूले आफ्नो फोटो सहितको उम्मेदवारी घोषणा गरेको पर्चा पेम्पलेट महाधिवेशनमा टाँसेर प्रचार गरेका छन्।
कांग्रेसको 14औं महाधिवेशनको आचार संहिता अनुसार महाधिवेशन स्थलको वरपर उम्मेदवारहरूले पोस्टर, पेम्पलेट, माइकिङ जस्ता प्रचार प्रसार सामग्री प्रयोग गर्न पाइँदैन। तर उम्मेदवारहरूले आचार संहिता विपरीत जताभावी प्रचार प्रसारका सामग्री टाँसेर गरिरहेको पाइएपछि त्यसलाई बिहीबार भने हटाइएको छ। महाधिवेशन नजिकैसँगै उम्मेदवारी घोषणा गरेका आकांक्षीहरूले आचार संहिता विपरीत प्रचारबाजी गरेका हुन्। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिका लागि कोषाध्यक्ष पद बाहेक सबै पदमा निर्वाचन हुने भएको छ। 4700 भन्दा बढी महाधिवेशन प्रतिनिधि रहेको कांग्रेसमा नेतृत्व चयन प्रक्रिया कसरी हुनेछ? एक रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा कोषाध्यक्ष बाहेकको सबै पदाधिकारी सहित जम्मा 134 जनाका लागि मतदान हुने भएको छ। 13औं महाधिवेशनमा ओडा तहदेखि केन्द्रसम्मै थोरै मात्र पदाधिकारीको निर्वाचनको प्रावधान थियो। तर यसपटक पार्टीका सबै तहमा पदाधिकारी मात्र थपिएका छैनन्। कोषाध्यक्ष बाहेकका सबै पदाधिकारी निर्वाचनबाट आउने व्यवस्था छ। कोषाध्यक्ष पद भने सभापतिले मनोनित गर्नेछन्। 4700 भन्दा बढी महाधिवेशन प्रतिनिधि रहेको कांग्रेसमा समावेशिकताको आधारमा निर्वाचन हुन पाउने व्यवस्था गरिएको छ। संविधान अनुरूप विभिन्न क्षेत्र, समूह, वर्ग, लिङ्ग सबैलाई समावेश हुने गरेर चाहिँ विधान बनाइएको छ। त्यो अनुसार यो तलैदेखि वडादेखि नै निर्वाचनको प्रक्रिया अगाडि बढेर अहिले अब केन्द्रीय तहको अधिवेशनमा हामी पुगेका छौँ र त्यो भोलि उद्घाटन हुँदैछ। र सबै मैले भनिहालेँ कोषाध्यक्ष बाहेक कोषाध्यक्ष चाहिँ कार्य समितिले निर्णय गरेपछि सभापतिको प्रस्तावमा अरू सबै चाहिँ निर्वाचित हुन्छ। कांग्रेसको 14औं महाधिवेशनमा सभापतिमा 1, उपसभापति 2, महामन्त्री 2, सहमहामन्त्री 8, केन्द्रीय सदस्य 221 जना सहित 134 जना निर्वाचनको आधारमा कार्य समिति बन्नेछ। सबैभन्दा बढी समावेशी बनाइएको सहमहामन्त्री पदको 8 वटा क्लस्टर छुटाइएको छ। केन्द्रीय महाधिवेशन प्रतिनिधिले कम्तीमा 10 वर्ष निरन्तर नेपाली कांग्रेसको क्रियाशील सदस्य भएका महिला प्रतिनिधि मध्येबाट 1, आदिवासी 1, जनजाति 1, दलित महाधिवेशन प्रतिनिधिबाट 1, मधेसीबाट 1, खस आर्य 1, थारू 1, मुस्लिम 1 र पिछडिएको क्षेत्रका महाधिवेशन प्रतिनिधिहरू मध्येबाट 1 समेत गरी छुट्टा छुट्टै क्लस्टरबाट भोट गर्न पाइने व्यवस्था गरिएको छ। केन्द्रीय सदस्यहरूमा पनि अलग अलग क्लस्टर छुटाइएको छ। केन्द्रीय सदस्य खुलामा 35 जनाले प्रतिस्पर्धा गर्न पाउनेछन् भने महिला कोटाबाट 9 जना प्रत्यक्ष निर्वाचित सदस्य हुनेछन्। समावेशी केन्द्रीय सदस्यका लागि 54 जना सदस्य पनि निर्वाचित भएर आउनुपर्ने हुन्छ, जसमध्ये महिला 9, खस आर्यमा 6 महिला सहित 13, आदिवासी जनजातिमा 7 महिला सहित 15, मधेसीमा 4 महिला सहित 9 जना निर्वाचित भएर आउनेछन्। दलितमा 4 महिला सहित 9 जना, थारूमा 2 महिला सहित 4 जना, मुस्लिममा 1 महिला सहित 3 जना, पिछडिएको क्षेत्रबाट 1 जना, अल्पसंख्यकबाट 1 जना, अपाङ्गता भएका व्यक्तिबाट 1 जना केन्द्रीय सदस्य निर्वाचन प्रक्रियाबाट आउनेछन्। प्रारम्भिक मतदाता 4319 रहेको बागमतीमा सबैभन्दा बढी महाधिवेशन प्रतिनिधि रहेका छन्। 4700 भन्दा बढी सहभागी हुने महाधिवेशनमा प्रदेश नम्बर 1 मा 733, प्रदेश नम्बर 2 मा 705, बागमती प्रदेशमा 779, गण्डकी प्रदेशमा 480, लुम्बिनी प्रदेशमा 683, कर्णाली प्रदेशमा 317, सुदूरपश्चिम प्रदेशमा 419 मतदाता रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। नेपाली कांग्रेसको अन्तिम केन्द्रीय कार्य समिति बैठकले 3 प्रतिवेदन र 1 अनुमोदन सम्बन्धी प्रस्ताव पारित गरेको छ। बिहीबार पार्टी कार्यालय शानेपामा बसेको बैठकले महाधिवेशनमा प्रस्तुत गरिने महामन्त्री द्वय पूर्णबहादुर खड्का र शशाङ्क कोइरालाको लिखित प्रतिवेदन पारित गरिएको हो। त्यस्तै लेखा सम्बन्धी प्रतिवेदन र पार्टीको नीति तथा प्रशिक्षण प्रतिष्ठानको प्रतिवेदन पनि पारित गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठकमा कांग्रेसको खातामा 10 करोड रुपैयाँ मौजात रहेको शर्माले बताउनुभयो। त्यस्तै अनुमोदन सम्बन्धित प्रस्ताव पनि पास भएको छ। 3 प्रतिवेदन र 1 अनुमोदन सम्बन्धी प्रस्तावलाई अब महाधिवेशनमा लैजाने उहाँले बताउनुभयो। उहाँले अहिलेको महाधिवेशनपछि नीति महाधिवेशन छुट्टै गरिने जानकारी दिनुभयो। बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल सहभागी हुनु भएन। पौडेलले आफू बैठकमा सहभागी नहुने जानकारी गराएको प्रवक्ता शर्माले बताउनुभयो। त्यस्तै पदाधिकारी थप गर्ने प्रस्ताव बैठकमा नआएको उहाँको भनाइ छ। नेपाली कांग्रेस पार्टीका शुभचिन्तक, शुभेच्छुक, सदस्य कसैलाई पनि देशभरि नै
काङ्ग्रेसको अधिवेशनमा नीति र कार्यक्रमको विषयमा अहिले कम छलफल भइरहेको छ भन्ने लाग्यो भने अहिले त्यो सेड्युलमै नरहेको कुरा मैले फेरि पनि स्मृतिको लागि पार्टीको तर्फबाट आग्रह गर्न चाहन्छु, स्पष्ट गर्न चाहन्छु र नेतृत्व चयनमा केन्द्रित भएर नीति अधिवेशनबाट त्यो विषयमा नेपाली कांग्रेस जाने भन्ने पूर्व निर्णयलाई फेरि पनि म स्मरण गराउन चाहन्छु। कांग्रेसको केन्द्रीय महाधिवेशन शुक्रबारदेखि काठमाडौँमा सुरु हुँदैछ। महाधिवेशनमा नेपालका राजनीतिक दलका नेताहरूका साथै भारतबाट पनि विभिन्न दलका नेताहरू सहभागी हुने प्रवक्ता शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले चुनावमा हुने हारजितलाई लिएर असहिष्णु हुन नहुने बताउनु भएको छ। बिहिबार कांग्रेसका सहमहामन्त्री प्रकाश शरण महतद्वारा लिखित नेपाली कांग्रेस एन्ड नेसन बिल्डिङ पुस्तकको विमोचन गर्दै प्रधानमन्त्री देउवाले पार्टीको चुनावमा हुने हार जितलाई स्वाभाविक रूपमा लिनुपर्ने बताउनु भएको हो। कांग्रेसको 14औं महाधिवेशनबाट सकभर सहमतिमा नेतृत्व चयन गरिने उहाँको भनाइ छ। सहमतिमा नभए प्रतिस्पर्धाबाट नेतृत्व चयन हुने र जित्नेलाई र हार्नेलाई समेटेर अगाडि बढ्नुपर्ने उहाँको जोड छ। तर प्रतिस्पर्धाबाट हुने जो चाहिँ प्रतिस्पर्धा जितहार हुन्छ, जितहारलाई हार्नेले जित्नेलाई सहयोग गर्ने, जित्नेले हार्नेको सहयोग लिने, यसलाई सामान्य प्रक्रियामा लिएर कुनै किसिमको कटुता, कुनै किसिमको मन नमानिने, कुनै किसिमको पनि यो चाहिँ नि एकअर्काबाट भित्र चाहिँ निबाट नै यो असहिष्णुता र चाहिँ नि नहोस्। उहाँले 14औं महाधिवेशन कांग्रेसको मात्र नभएर नेपालको प्रजातान्त्रिक भविष्यका लागि पनि एक महत्त्वपूर्ण अवसर भएको जिकिर गर्नुभयो। यो अधिवेशनमा सबै साथीहरूको उत्साह छ, सब मान्छे उत्साहित भएर आएका छन्। मलाई विश्वास छ यस उत्साहपूर्ण घडीमा यसलाई सफल पारेर फर्किँदाखेरि सबै पार्टीका साथीहरूले अत्यन्त उत्साहका साथ गाउँघरमा फर्केर यो पार्टीलाई बलियो बनाएर भोलिको आम चुनावमा नेपाली कांग्रेसलाई फर्स्ट पार्टी, सबभन्दा ठुलो पार्टी, बहुमतकै पार्टी बनाउने काममा सबै साथीहरू लाग्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। कार्यक्रममा प्रधानमन्त्री देउवाले सहमहामन्त्री महतले बीपी कोइरालाको सरकारको अव्यवस्थाका विषयमा पुस्तक लेखेर प्रशंसनीय काम गरेको बताउनुभयो। उहाँले महतलाई मेहनती र आफूले पाएको जिम्मेवारी इमानदारीपूर्वक पूरा गर्ने व्यक्ति भनेर टिप्पणी पनि गर्नुभयो। सहमहामन्त्री महतले लेखेको नेपाली कांग्रेस एन्ड नेसन बिल्डिङ नामक पुस्तक बीपी कोइराला प्रधानमन्त्री रहेको नेपालीको पहिलो जननिर्वाचित सरकारको अव्यवस्था बारे रहेको छ। यही विषयमा त्रिभुवन विश्वविद्यालयमा अर्थशास्त्र विषयको स्नातकोत्तरको शोध तयार गरेको र त्यसलाई केही संशोधित सामग्री सहित पुस्तकका रूपमा प्रकाशन गरेको महतले बताउनुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले मङ्सिर 28 गते हुने संघीय संसदको अधिवेशनमा एमालेले अवरोधका कार्यक्रमलाई निरन्तरता दिने स्पष्ट पार्नु भएको छ। प्रेस चौतारी नेपालले बिहिबार आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा नेता गेवालीले पार्टीले कारबाहीको सिफारिस गरेका सांसदहरूलाई कायम राखेर सदन चल्न नसक्ने स्पष्ट पार्नुभयो। उहाँले वर्तमान सरकारले राज्यका तीनैवटै निकायलाई ठप्प पार्ने र असफल पार्ने प्रपञ्च रचनालाई भनाइराख्नुभयो। उहाँले गठबन्धन सरकारका कारण नै लामो समयदेखि न्यायालयलाई ठप्प पार्ने काम भएको आरोप लगाउनुभयो। त्यस्तै उहाँले मुलुकमा राजनीतिक निकासका लागि ताजा जनादेश नै विकल्प भएको एमालेको ठहर भएको बताउनुभयो। जे जस्ता खालका कुराहरू भए असार 28 को परमादेशको बाइ प्रोडक्टको रूपमा राज्यका तीनै अङ्गहरूलाई पूर्ण रूपले अकर्मण्य बनाउने, उनीहरूलाई पुरै निष्प्रभावी बनाउने र असफल बनाउने प्रपञ्चहरू रचिँदैछ। कार्यकारी पूर्ण रूपले अक्षम छ। त्यस्तै उहाँले चितवनमा सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनले पार्टी राष्ट्रिय राजनीतिका क्षेत्रमा लोकप्रिय र प्रभावशाली भएको सन्देश दिएको बताउनुभयो। गेवालीले महाधिवेशनको उद्घाटन सत्रमा नारायणी तीरमा देखिएको ठूलो जनसहभागिता र बन्द सत्रमा नयाँ नेतृत्व चयन हुने पार्टी थप शक्तिशाली देखिएको बताउनुभयो। हामी निरन्तर न्यूजमा छौं। नेपाली कांग्रेसको 14औं महाधिवेशनका लागि महामन्त्रीका प्रत्याशी गगन थापाले पार्टीको महाधिवेशनलाई लक्षित गर्दै समुन्नत नेपाल
सम्मानित नेपालीको अवधारणा प्रस्तुत गर्नुभएको छ। बिहिबार नेपाल प्रज्ञा प्रतिष्ठानमा एक कार्यक्रमको आयोजना गर्दै महामन्त्री पदमा आफ्नो उम्मेदवारी औपचारिक रूपमा घोषणा गर्दै नेता थापाले अवधारणा पत्र प्रस्तुत गर्नुभएको हो। यसअघि एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा समृद्ध नेपाल सुखी नेपालीको नारा बनाउनु भएको थियो। नेता थापाले समुन्नत नेपाल सम्मानित नेपालीको अवधारणा अगाडि सार्नु भएको हो। समृद्ध नेपाल सुखी नेपाली र समुन्नत नेपाल सम्मानित नेपालीमा आधारभूत भिन्नता रहेको उहाँको भनाइ छ। हाम्रो भाषा, जाति, धर्म, संस्कृति सबैमा गौरव गर्न पायौँ अनि हाम्रो सामूहिकताको भावनाबाट नेपाली भएको कुरामा गौरव गर्दै जाने अवस्था बन्दै गयो भने हामी समुन्नतितर्फ लम्कँदै गयो भनेर भन्छौँ। त्यसैले समुन्नतिको स्केल र समृद्धिको स्केलमा फरक छ। मैले आफूले अगाडि तयार गरेको समुन्नत नेपाल सम्मानित नेपालीको एउटा कार्यक्रम प्रस्तुत गरेको छु। यो कार्यक्रम महामन्त्रीको रूपमा म नेपाली कांग्रेसमा प्रस्तावित गर्छु, किनकि कांग्रेसको महामन्त्री केवल महामन्त्रीको कुर्सीमा बस्ने मात्र होइन। कांग्रेसको महामन्त्री भनेको कांग्रेसको राजनीतिक लाइन, कांग्रेसको राजनीतिक कार्यदिशाको प्रस्तावक पनि हो। त्यस्तै नेता थापाले आफू महामन्त्रीमा विजयी भए नेपाली कांग्रेसलाई जवाफदेही बनाउने प्रतिबद्धता समेत जनाउनु भएको छ। आफू नेतृत्वमा आए कांग्रेसप्रति गर्व गर्ने वातावरण निर्माण गर्ने उहाँको दाबी छ। निर्वाचनमा मत हाल्न पाएर मात्रै हुँदैन, प्रत्येक मतको भ्याल्यु भयो भने मात्रै त्यो डेमोक्रेसी हुन्छ। निर्वाचनबाट आएको सरकारसँग असीमित अधिकार हुँदैन, सरकार स्वेच्छाचारी हुँदैन। सबैभन्दा बढी जवाफदेही सरकार हुनुपर्छ। त्यो सरकारसँग जवाफदेहिता पनि हुन्छ र त्यो सरकारले संविधानले दिएको सीमाको कहिले पनि उल्लङ्घन गर्दैन। त्यसले जम्मा एउटा काम गर्छ, संविधानले दिएको नागरिकको स्वतन्त्रतालाई, नागरिकको हक र अधिकारलाई विस्तारित गर्ने काम गर्छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन शुक्रबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु हुँदैछ। उक्त महाधिवेशनमा महामन्त्रीमा उम्मेदवारी घोषणा गरिसकेका नेता थापाले आफ्नो सभापति भने अहिलेसम्म थाहा नभएको बताउनुभयो। नेकपा माओवादी केन्द्रले पार्टीको प्रदेश कमिटिका पदाधिकारीको संख्या बढाउने निर्णय गरेको छ। पार्टी कार्यालय परिसरामा बिहिबार बसेको माओवादी स्थायी कमिटी बैठकले प्रदेशमा पदाधिकारीको संख्या 7 जनाबाट बढाएर 9 जना पदाधिकारी बनाउने निर्णय गरेको छ। अब माओवादी केन्द्रको प्रदेश कमिटिमा अध्यक्ष, 3 उपाध्यक्ष, सचिव, 3 सहसचिव र कोषाध्यक्ष रहने भएको छ। बैठकले केन्द्रीय सदस्यलाई प्रदेश तहमा जान जोड नदिने तर स्वेच्छाले जान चाहनेलाई नरोक्ने निर्णय पनि गरेको छ। त्यस्तै माओवादीले प्रदेश समितिमा सदस्यहरूको संख्या पनि बढाएको छ, जस अनुसार प्रदेश 1 मा 259, प्रदेश 2 मा 271, बागमतीमा 275, गण्डकीमा 229, लुम्बिनीमा 253, कर्णालीमा 211 र सुदूरपश्चिममा 223 सदस्यीय प्रदेश कमिटी बन्ने प्रवक्ता कृष्णबहादुर महराले बताउनुभयो। प्रदेशमा यो दोस्रो निर्णय प्रदेश पदाधिकारीमा 7 जना भन्ने छ पहिले। अहिले हामी 9 जना बनाउने निर्णय गर्यौँ। 9 जनामा 1 जना अध्यक्ष, 2-3 जना उपाध्यक्ष, सचिव 1 जना, सहसचिव 3 जना, कोषाध्यक्ष 1 जना। यो 7 ले 9 बनाइयो। त्यस्तै माओवादी प्रवेश गर्नेको लहर चलेको भन्दै माओवादी प्रवेश गर्नेको विशेष अध्ययन गर्न देव गुरुङ, गिरिराजमणि पोखरेल र श्रीराम ढकालको कार्यदल बनाएको उहाँले जानकारी दिनुभयो। माओवादी केन्द्रको प्रदेश सम्मेलन 25 गते हुँदैछ। सरकारले पुस 4 गतेदेखि 57 जिल्लाका सबै विद्यालयबाट 12 वर्षदेखि 18 वर्ष उमेर समूहका लागि कोभिड-19 विरुद्धको मोडर्ना खोप दिने भएको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका अनुसार यसअघि फाइजर खोप नदिएका 58 जिल्लाबाट खोप अभियान सुरु गरिनेछ। यो खोपको केन्द्र 58 वटै जिल्लाका विद्यालयमा हुनेछन्। विद्यालयलाई खोप दिनको लागि विद्यालयमा खोप केन्द्र तोक्ने जिम्मा स्थानीय तहलाई दिएको छ। हिमाली जिल्लाको 100 भन्दा बढी विद्यार्थी भएको विद्यालय र अन्य बाँकी जिल्लाको हकमा 200 भन्दा बढी विद्यार्थी भएको जिल्लामा खोप केन्द्र राखिनेछ। त्यसैगरी कोरोना भाइरस विरुद्धको भेरोसेल खोप लगाएका व्यक्तिलाई खोपको थप मात्रा दिइने भएको छ। स्वास्थ्य मन्त्रालयले 60 वर्ष भन्दा माथिका भेरोसेलको 2 मात्रा लगाएका ज्येष्ठ नागरिकलाई बुस्टर डोज दिने भएको हो। त्यस्तो त सरकारले 3 महिना पूरा भएका गर्भवतीहरूलाई पनि कोरोना विरुद्धको खोप लगाउन अनुरोध गरेको छ।
14औं महाधिवेशनको संघारमा रहेको नेपाली कांग्रेसका नेताहरू नेतृत्व हत्याउन दौडधुपमा व्यस्त छन्। पटक पटक मिति सार्दै अन्ततः हुन लागेको महाधिवेशनले कांग्रेसलाई नयाँ नेतृत्व मात्रै दिने भएको छ। तर नेतृत्वका आकांक्षीहरू नीति भन्दा पनि व्यक्तिपरक हुँदा यसले कांग्रेसलाई कहाँ लिएर जान्छ भन्ने प्रश्न उठिरहेको छ। एक रिपोर्ट। नेपाली कांग्रेस यति बेला 14औं महाधिवेशनको संघारमा छ। पार्टीमा पदाधिकारी र केन्द्रीय सदस्यका आकांक्षीहरू धमाधम उम्मेदवारी घोषणा गरिरहेका छन्। अझ विगतमा सभापति पदमा उठेका शीर्ष नेताहरू आफ्नो प्यानल नै बनाएर महाधिवेशनबाट नेतृत्वमा जाने तयारी समेत गरिरहेका छन्। तर यसरी नेतृत्वमा जान चाहनेहरू बीच नीति भन्दा पनि व्यक्ति प्रधान भएको भन्दै आम रूपमा बहस भइरहेको छ। यो प्रवृत्ति कांग्रेसमा मात्र होइन, अन्य दलमा समेत देखिएको छ। हालै 10औं महाधिवेशन सम्पन्न गरेको नेकपा एमाले पनि पार्टी नेतृत्व चयन गर्यो। तर यो क्रममा एमाले नीतिलाई अघि सार्नु भन्दा पनि अध्यक्ष केपी शर्मा ओलीको नामबाट पार्टीलाई ब्रान्डिङ गर्ने काममा शक्ति खर्चियो। आगामी निर्वाचनमा पनि पार्टीले नीति अघि सारेर भन्दा पनि ओलीको नाम अघि सार्ने नीति सो महाधिवेशनमा छरपष्ट भएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा समेत यही प्रवृत्ति देखियो। राप्रपाका अध्यक्ष प्रत्याशी दुवै नेताको एजेन्डा उस्तै भए पनि कमल थापाको विगतका कारण नयाँ अनुहार राजेन्द्र लिङदेन अध्यक्षको रूपमा अघि आए। यति बेला नेपाली कांग्रेसको महाधिवेशनको रौनक त छाएको छ। पटक पटक सरेको महाधिवेशन अन्ततः हुने भएपछि नेतृत्वका आकांक्षीहरू धमाधम आफ्नो उम्मेदवारी घोषणा गरिरहेका छन्। तर यहाँ पनि नीति भन्दा व्यक्तिलाई प्रधान मानिएको छ। आफ्ना नजिकका नेताहरूलाई पदाधिकारीमा उठाउन र जिताउन नेताहरूको रस्साकसी चलिरहेको छ भने पार्टी सभापतिमा त आधा दर्जनको नै दाबी रहेको छ। तर यी सबै अनुहार नीति भन्दा पनि व्यक्ति प्रधान भएको बुझ्न कठिन छैन। पदाधिकारीमा उठेका व्यक्तिहरूको जित्ने सम्भावनाको बारेमा चर्चा चल्दा नीति भन्दा पनि कुन पक्षको हो भन्ने विषयले स्थान पाइरहेको छ। ठूला पार्टीहरू नेतृत्व चयनको क्रममा पार्टीलाई नयाँ दिशा दिन सक्लान् कि नसक्लान् भन्ने आम अपेक्षा विपरीत एमाले र राप्रपाले जस्तै कांग्रेसले पनि नयाँ घरमुली तोक्ने बाहेक थप सन्देश नदिने हो कि भन्ने प्रश्न उठिरहेको छ। यति बेला कांग्रेसमा अब कस्तो नेतृत्व आउँछ त्यो थाहा पाउन केही समय कुर्नु पर्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। विगतमा कोरोना भाइरस महामारीको सुरुवात हुँदा यसलाई रोक्न सक्ने क्षमता नेपालसँग थिएन। विभिन्न नाकाबाट दैनिक हजारौंको संख्यामा नेपालीहरू आइरहँदा उनीहरूको चेक जाँच र संक्रमण पुष्टि भएकाहरूलाई राख्न निकै शास्ति भएको थियो। सोही समस्यालाई दृष्टिगत गर्दै नेपाल सरकारले 7 प्रदेशमा करिब 2 अर्बको लगानीमा सुविधायुक्त होल्डिङ सेन्टर निर्माण गर्ने घोषणा गरेको थियो। तर हालसम्म ती होल्डिङ सेन्टरको निर्माण पूरा भएको छैन। एक रिपोर्ट। कोरोना भाइरस महामारीको सुरुवाती चरणमा नेपालले यसलाई रोक्न सकेन। महामारी फैलनबाट जोगाउनको लागि भौतिक रूपमा समेत कुनै तयारी नहुँदा नेपालले ठूलो क्षति बेहोर्नु पर्यो। विशेष गरी नाका व्यवस्थापन र संक्रमितको उचित व्यवस्थापन नहुँदा यी समस्या आएका हुन्। सुरुवाती दिनमा विभिन्न नाकाबाट नेपाल प्रवेश गर्नेको भिडको कारण उनीहरूको चेक जाँच, परीक्षण र व्यवस्थापनको लागि स्थानीय विद्यालय, कलेज तथा धर्मशालालाई प्रयोग गर्नुपर्ने बाध्यता समेत थियो। सोही कारण 7 प्रदेशमा संक्रमितलाई राख्नको लागि होल्डिङ सेन्टर निर्माण गर्ने लक्ष्य सरकारले लिएको थियो। तर ती होल्डिङ सेन्टर निर्माणको काम हालसम्म पूरा हुन सकेको छैन। नेपालको पूर्वी नाका झापामा निर्माणाधीन अवस्थामा रहेको होल्डिङ सेन्टर नेपालको पूर्वी जिल्ला झापाको मेचीनगर नगरपालिका 14 दुहाढगी स्थित हडिया खोला किनारमा 4 बिघा क्षेत्रफलमा 25 करोडको लगानीमा होल्डिङ सेन्टर निर्माण भइरहेको छ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन नेपालमा देखा परेपछि सीमा क्षेत्रमा निर्माणाधीन होल्डिङ सेन्टरको निर्माण कार्यलाई तीव्रता दिइएको छ। कोरोनाको दोस्रो लहरमा भारतबाट पूर्वी नाका कागडभिट्टा हुँदै ठूलो संख्यामा नेपालीहरू फर्किँदा उनीहरूको व्यवस्थापन गर्न स्थानीय प्रशासनलाई ठूलै समस्या भएको थियो। त्यसलाई मध्यनजर गर्दै गत असार 3 गते नेपाल सरकारले आगामी पौष मसान्तभित्र निर्माण कार्य सम्पन्न हुने गरी नेपाली सेनालाई जिम्मा लगाएको हो। नेपाली सेनाको प्रस्तावसँग मेरो कुरा भए अनुसार यो महिनाको मसान्त मङ्सिर मसान्तसम्म चाहिँ हामीले 200 जना अट्ने गरेर त्यो 200 जनालाई हुने गरेको क्षमताको चाहिँ होल्डिङ सेन्टर त्यो सबै त्यसमा बाथरुमदेखि लिएर अनि किचनदेखि लिएर अनि त्यस मेडिकल टिम बस्ने ठाउँदेखि लिएर अनि मेडिकल बेडहरू सबै त्यसलाई तयारी गरेर यो मङ्सिर मसान्तसम्ममा चाहिँ
बुझाउने त्यो हिसाबले अहिले अगाडि बढेको स्थिति छ। यस्तै पर्सा जिल्ला स्थित नाकामा पनि होल्डिङ सेन्टर निर्माण कार्य अझै पूरा भएको छैन। नेपाल सरकारले कोरोना चेक जाँच र संक्रमितहरूलाई राख्नको लागि वीरगञ्जमा पनि 1000 बेड क्षमताको होल्डिङ सेन्टर निर्माण कार्य सुरु गरिएको थियो। कोरोना संक्रमणको सम्भावित तेस्रो लहरलाई मध्यनजर गर्दै 28 करोडको लागतमा क्वारेन्टाइन सेवा प्रवाह गर्ने उद्देश्यले वीरगञ्ज भन्सार क्षेत्रमा होल्डिङ सेन्टर निर्माण कार्य सुरु गरिएको हो। धनगढीमा पनि होल्डिङ सेन्टर निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ। कैलालीमा निर्माणाधीन होल्डिङ सेन्टरको काम अन्तिम चरणमा पुगेको छ। जिल्लाको धनगढी उपमहानगरपालिका 3 गौरीफन्ट नाका नजिकै निर्माण भइरहेको उक्त होल्डिङ सेन्टरको भौतिक प्रगति 70% भन्दा बढी छ। नेपाली सेनाले 28 करोड 81 लाखमा हनुमान कन्स्ट्रक्सनसँग गत असारमा ठेक्का सम्झौता गरेको थियो। 1000 बेड क्षमता रहेको उक्त होल्डिङ सेन्टर 3 महिनामै सम्पन्न गरिसक्नुपर्ने भए पनि वर्षाका कारण निर्माणमा ढिलाइ भएको हो। तर अब भने पौष मसान्तमा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको छ। मोरङको विराटनगरमा निर्माणाधीन होल्डिङ सेन्टरको अवस्था पनि उस्तै रहेको छ। विराटनगरमा निर्माण गर्न लागि 1000 शय्याको होल्डिङ सेन्टरको निर्माण कार्य धमाधम भइरहेको निर्माण कम्पनीले जनाएको छ। भारतबाट नेपाल प्रवेश गर्ने नेपालीहरूलाई राख्न विराटनगर जुट मिलको जग्गामा होल्डिङ सेन्टर निर्माणको ठेक्का नेपाल आर्मीले हनुमान कन्स्ट्रक्सनलाई दिएको थियो। होल्डिङ सेन्टर निर्माणका लागि 41 रोपनी अर्थात् करिब 3 बिघा जग्गामा 28 करोडको लागतमा निर्माण कार्य सुरु गरिएको थियो। सकेसम्म जति सक्दो छिटो यसलाई चाहिँ अब उहाँ माथिबाट पनि एकदम प्रेस आइरहेछ। आर्मी हेडक्वार्टरबाट पनि हामी जति सक्दो छिटो चाहिँ यो बुझाउने प्रयत्न गर्छौँ। यति बेला कोरोना महामारीले नयाँ स्वरूप लिने क्रम जारी नै रहेको छ। यस्तोमा पटक पटक महामारीको अनेक लहरले विगतमा जस्तै समस्या ल्याउने जोखिम छ। यस्तोमा सरकारले लक्ष्य लिए अनुसारको होल्डिङ सेन्टर निर्माण हुन सके जटिल अवस्थामा सहज हुन सक्थ्यो। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्य, मोरङबाट तारा आचार्य, पर्साबाट हरिशंकर शर्मा र धनगढीबाट अर्जुन बोहराको रिपोर्ट। हिन्दू संस्कार अनुसार मानिसको मृत्यु भएपछि नदी किनारमा दाह संस्कार गर्ने प्रचलन रहेको छ। सोही मान्यता अनुरूप चन्द्रपुर नगरपालिकामा पनि नदी किनारमा दाह संस्कार गरिन्छ। तर त्यहाँबाट घाट व्यवस्थापन हुन नसक्दा नदी प्रदूषित बन्दै गएको छ। दाह संस्कारपछि बाँकी रहेका दाउरा, कोइला तथा पूजा सामग्री लगायतलाई नदी नै बगाइदिँदा नदी प्रदूषित हुन थालेको छ। एक रिपोर्ट। रौतहटको चन्द्रपुर नगरपालिका 1 स्थित बागमती नदीमा व्यवस्थित शवघाट नहुँदा नदी प्रदूषित बन्दै गएको छ। बागमती नदीमा दैनिक सरदर 5 वटा शव दाह संस्कारका लागि ल्याइने गरिन्छ। घाट व्यवस्थित नहुँदा दाह संस्कार पश्चात बाँकी रहेका दाउरा, कोइला, पूजा सामग्री लगायतका मृतकले प्रयोग गरेका लत्ता कपडा नदीमै विसर्जन गर्ने गरिएको छ। घाट व्यवस्थापन नहुँदा एकातिर नदी प्रदूषित भएको छ भने नदी किनारमा खुला रूपमा दाह संस्कार गर्दा शास्ति बेहोर्नु परेको स्थानीय बताउँछन्। चन्द्रपुर नगरपालिकामा व्यवस्थित शवघाट बनाउन पटक पटक आग्रह गर्दा समेत व्यवस्था गरेको स्थानीयको गुनासो छ। आर्यघाटमा चाहिँ अलिकति राम्रो व्यवस्थित भइदिएदेखि हुने थियो। चितामा चाहिँ लास हुँदाहुँदै पनि कतिपटक लासहरू हामीले सार्नुपर्ने अवस्थाहरू आइरहेछ। सम्बन्धित निकायले चाहिँ यसलाई अलिकति ध्यान दिएदेखि हुने थियो जस्तो लागिरहेछ। दाह संस्कार गर्नलाई चाहिँ जुन हुनुपर्ने हो त्यो आजसम्म नगरपालिकाले गर्न सकेमा हामी आफै चकित भएको छौँ। त्यो अझ ओडाले बढी दायित्व लिनुपर्ने हो, ओडाले नै त्यो काम गर्नुपर्ने हो। दाह संस्कारका कारण बढ्दै गइरहेको जल प्रदूषणले रौतहटमा बग्ने बागमती नदी पनि काठमाडौँकै जस्तै प्रदूषित बनेकोमा स्थानीय चिन्तित छन्। चन्द्रपुर नगरपालिकाका मेयरले निर्वाचित भए लगत्तै बागमती नदीमा व्यवस्थित शवघाट बनाउने प्रतिबद्धता जनाएका थिए। तर अहिले उनको कार्यकाल सकिन लाग्दा समेत शवघाट बनाउनेतर्फ उनको ध्यान गएको छैन, जसका कारण शवघाट निर्माणका लागि विनियोजन गरिएको बजेट समेत फ्रिज हुँदै आएको छ। 78-79 को नगरसभाको बजेट नगरसभाबाट पारित भएको छ। बजेट 50 लाख रुपियाँ चाहिँ हामीले वडा नम्बर 1 मा समुदाय गृह निर्माण गर्ने भनेर छुट्याएका छौँ। व्यवस्थित घाटको अभावमा बागमती नदी प्रदूषित बनाउनुका साथै मृत्यु संस्कारमा समेत प्रभाव परेको छ। प्रदूषित नदीले त्यहाँका स्थानीयको जनजीवन नै प्रभावित बनाएको छ। यसरी जल वातावरण प्रदूषणले विकराल रूप लिनु अघि चाँडो व्यवस्थित घाट निर्माणका लागि सरोकार अल निकायको ध्यान जान जरुरी छ। रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीको रिपोर्ट। ग्राहकलाई सहज र सरल बैंकिङ सेवा प्रदान गर्न नबिल बैंकले अनलाइन पोर्टल सार्वजनिक गरेको छ।
बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन मार्फत बैंकले नोभेल डिजिटल बैंक पोर्टल सार्वजनिक गरेको हो। पोर्टलका सहायताले ग्राहकले एकै स्थानबाट बैंकका सेवाहरू प्राप्त गर्न सक्नेछन्। यो प्रवृत्तिसँगै नोभेल डिजिटल बैंकमा प्रवेश गरेको बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केशरी शाहले बताउनुभयो। सनसिल्क 10औं भोइस कन्टेस्टको विजेता घोषणा गरिएको छ। बुधबार काठमाडौँमा भएको कार्यक्रममा आशिना देउला, प्रतिमा कार्की र लालना चिमरियालाई विजेता घोषणा गरिएको हो। कन्टेस्टको विजेताले जनै 1 लाख रुपैयाँ प्राप्त गरेका छन्। डिजिटल कन्टेस्ट मानिएको भोइस भाद्र 29 गते कार्तिक 6 गतेसम्म चलेको थियो। पहिलो चरणमा 2854 जना सहभागी थिए भने दोस्रो चरणमा 150 जनाले सहभागिता जनाएका थिए। विजेताले प्रिन्सी र प्रिज्मासँग फेस अफ सनसिल्क ग्याङ अफ गर्ल्स भन्ने मौका पाएका छन्। अब बिजनेस न्यूज। शेयर बजार परिसूचक नेपाल स्टक एक्सचेन्जमा गिरावट आएको छ। बिहिबार नेप्सेमा 5.84 अङ्कको कमी आएर 2449.97 बिन्दुमा आएर थामिएको हो। यस दिन 231 कम्पनीका 62,23,000 किता शेयर 41,300 पटक कारोबार भएका छन्। कारोबार रकम भने 2 अर्ब 67 करोड रुपैयाँमा सीमित भएको हो। बिहिबार होटल एन्ड टुरिज्म सबैभन्दा धेरै 18 अङ्कले बढेको छ। अन्य 4 म्युचुअल फन्ड र लगानी छिनो अङ्कले बढेका छन्। निर्जीवन बीमा सबैभन्दा धेरै 60 अङ्कले ओह्रालो लागेको छ। जीवन बीमा 34, लघुवित्त 25, उत्पादनमूलक र विकास बैंक 21 अङ्कले ओह्रालो लागेका छन्। त्यसैगरी व्यापार 19, जलविद्युत 17, वित्त 16 र वाणिज्य बैंक 2 अङ्कले घटेका हुन्। सबैभन्दा धेरै कमाउनेमा सिनर्जी पावर रहेको छ, जसको प्रतिकिता आम्दानी 4% का दरले बढेको छ। सबैभन्दा धेरै गुमाउनेमा सामुदायिक लघुवित्त रहेको छ, जसको प्रति शेयर आम्दानी 5% का दरले घटेको छ। हिमालयन डिस्टिलरीले सबैभन्दा धेरै कारोबार गरेको छ, जसको कारोबार रकम 8 करोड 85 लाख रुपैयाँमा सीमित रहेको नेप्सेले जनाएको छ। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। पुष पहिलो सता काठमाडौँमा आयोजना हुने कुमारी ब्याङ्क काठमाडौँ टिम च्याम्पियनसिप 2021 कर्पोरेट ब्याडमिन्टन आमन्त्रण च्याम्पियनसिप खेल्ने 8 टोलीको घोषणा भएको छ। आयोजक काठमाडौँ ब्याडमिन्टन एकाडेमी केबीएले बिहिबार एक कार्यक्रमका बीच च्याम्पियनसिप खेल्ने 8 टोलीको घोषणा गरेको हो। च्याम्पियनसिप 6 देखि 9 पुससम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवडहालमा हुनेछ। सार्वजनिक भएको टोलीमा कुमारी ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, नेपाल टेलिकम, कान्तिपुर पब्लिकेसन, नेपाल आयल निगम, आइएमई ग्रुप, सिल्क ग्रुप र नेपाल विद्युत प्राधिकरण रहेका छन्। यस्तै टोलीले बिहिबारे गोलप्रथाको आधारमा यसअघि सार्वजनिक गरिएको नेपालको शीर्ष वरियताका समान 8 पुरुष र 8 महिला खेलाडीलाई आफ्नो टोलीमा आबद्ध गरेको छ। च्याम्पियनसिपमा पुरुष एकल, महिला एकल, कर्पोरेट डबल्स, पुरुष डबल्स र महिला डबल्स गरी 5 विधामा समावेश गरिएको छ। विजेता टिमका वरियता प्राप्त खेलाडीले 75,000, उपविजेताले 60,000, तेस्रोले 55,000 र चौथोले 47,500 नगद पुरस्कार पाउनेछन्। अब 24 वेदर अपडेट। प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक।
नेपाली कांग्रेसको 14औं महाधिवेशन शुक्रबारदेखि सुरु। आधा दर्जन बढी पार्टी सभापतिको आकांक्षी संस्थापन र इतर दुवै पक्षमा पदाधिकारीको भाग बण्डा मिलाउन सकस। समितिले निर्णय गरेपछि सभापतिको प्रस्तावमा अरु सबै चाहिँ निर्वाचित। महाधिवेशनमा सकेसम्म सर्वसम्मत नेतृत्व चयनमा प्रधानमन्त्री तथा सभापति देउवाको जोड। महामन्त्री पदका प्रत्याशी गगन थापाद्वारा अवधारणा पत्र सार्वजनिक। निर्वाचनमा मत हाल्न पाएर मात्रै हुँदैन, प्रत्येक मतको भ्याल्यु भयो भने मात्रै त्यो डेमोक्रेसी हुन्छ। संसद अवरोधलाई निरन्तरता दिने तयारी रहेको एमाले उपमहासचिव गेवालीको भनाई। गठबन्धन सरकारले न्यायालयलाई ठप्प पारेको गम्भीर आरोप। उनीहरूलाई पुरै निष्प्रभावी बनाउने र असफल बनाउने प्रपञ्चहरू रहे। कोरोनाको नयाँ भेरिएन्टको जोखिम बढ्यो। 7 प्रदेशमा निर्माणाधीन होल्डिङ सेन्टरको काम अझै पूरा हुन सकेन। विगतमा झैं विद्यालय र क्याम्पसको हाता नै क्वारेन्टिन स्थल बनाउनु पर्ने सम्भावना। र नयाँ पुस्ताका युवालाई धूम्रपान गर्न कडी कडाउ गर्ने न्युजिल्यान्डको नीति। सन् 2008 पछि जन्मेकालाई चुरोट वा सुर्तीजन्य वस्तु बेच्न नपाउने गरी निर्माण गरिएको कानुन लागू गरिने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।